नेतृत्व नयाँ जोस जागर सहितको विचार लिएर अगाडि बढ्नेछ भन्ने आशा गरेको छु देश जनताको लागि। र हामी जस्तो यो देशको लागि यो शासन व्यवस्थाको लागि बलिदान दिने शहीद अपाङ्ग घाइतेहरूको पनि अब विशेष सम्बोधन गर्नुपर्छ भनेर मैले पनि हिजो त्यहाँ कार्यक्रममा पुग्दाखेरि केही साथीहरूले मैले पनि सोध्नु भएको थियो। मैले पनि त्यही प्रश्न उठाएको छु बारम्बार। पार्टीबाट साथ सपोर्ट पाएको छैन भन्न त मिल्दैन। पार्टीले अब त्यस्तो अब आर्थिक रूपमा अब सहयोग नहोला, तर अब अन्य कुनैबाट अब सरसल्लाह रूपमा त अब पार्टीले त दिइरहेकै छ। पार्टीबाट सरसहयोग अब नेताजीहरूले भनिरहनु भएकै छ, शासनहरू पनि दिइरहनु भएकै छ। त्यसले अब पार्टीबाट सरसहयोग भएको छैन भन्न त मिल्दैन। अब कुनै न कुनै रूपले त अब सरसहयोग गरिरहनु भएको छ, धेरैसँग जोडिएको छ। मैले पनि अब त्यो अब अझै पनि योभन्दा पनि अझै प्रभावकारी मलाई मात्रै होइन, अन्य म जस्तो पनि धेरै छन् र मलाई मात्र नभएर सबैले घाइते अपाङ्गहरू पनि थुप्रै हुनुहुन्छ। थुप्रै छन्। थुप्रै साथीहरूले गुनासो पनि गर्नुभएको छ। अनि म आत्मबल चाहिँ कति पनि घटेको छैन सर। म त परिवारको लागि यस्तो भए पनि परिवारको लागि मात्रै नभएर गाउँ समाजको लागि देशकै नै लागि केही न केही त गर्छु नै भन्ने आत्मबल चाहिँ म बढेको छु। अझ बढु जन्म भनौँ न, कुनै साथीहरूको आत्मबल घटेको होला कुनैको होइन। तर म चाहिँ किन एकदमै साहसी पो बन्न एकदमै खोज्न चाहन्छु। म चाहिँ मन्त्री जस्तो भइसकेको मान्छेहरूको अब कतै एउटा सानो घर बनाएर बसेकोहरूलाई त्यो पुँजीवादी भन्न त मिल्दैन। हेर्नुहोस्, तैपनि अब त्यस्तो त्यो पुँजीवादी सोच लिएर बस्नु पनि हुँदैन, त्यो गर्नु पनि हुँदैन। माओवादी एउटा क्रान्तिकारी पार्टी भएको कारणले गर्दाखेरि तपाईँको अब जुन अहिले जति पनि अब कसैले भन्छ नि प्रचण्डको निकै आलोचना गर्नुहुन्छ धेरै मान्छेहरूले होइन। तर प्रचण्डले आलोचना गर्नुभन्दा पहिला सोच्नुपर्छ कि प्रचण्डको पनि शक्ति सङ्घर्ष उहाँले पनि अब कसरी अब जनयुद्ध कालदेखि कसरी सङ्घर्ष गर्नुपर्छ त्यो पनि सोच्नुपर्छ। 2052 साल यता माओवादीभित्र भएका सङ्घर्ष निकै कहाली लाग्दछन्। अझै पनि मान्छेहरूले सम्झिँदा साँच्चीकै त्यो दिन र अहिलेको परिवर्तनलाई दाँच्दा मान्छे साँच्चीकै यो परिवर्तन सोच बिनाको थियो र अहिले जुन मान्छेले परिवर्तनको बासना पाएका छन् त केही परिवर्तनका बासना भने अझै अपुरानै छन्। नेपालमा संविधान बन्यो र संविधान बनिसके पश्चात पनि केही सपना अधुरा रहे र केही सपना भने पुरा भए। जसले सशस्त्र द्वन्द्व पनि लडे र सशस्त्र द्वन्द्वपछिको यो फल अहिले नेपाली जनताले पाइरहेका छन्। र त्योभन्दा पछाडि जति बेला त्याग तपस्या र बलिदान आफ्नो माओवादी पार्टीमा जसरी लगाव थियो, त्यो लगाव अहिलेको फल अथवा त्यो योगदान कसरी त्यो योगदानले फल दियो कि दिएन, अर्थात् आफ्नो व्यक्तिगत जीवनमा आएका उतार चढावमा त्यति बेलाको त्यो द्वन्द्व त्यति बेलाको जनयुद्धले केही फल दियो कि दिएन यो भने बुझ्न बाँकी छ। र अहिले नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको 8औं महाधिवेशन पनि एकातिर चलिरहेको छ र त्यति बेला आफ्नो त्याग तपस्या बलिदान गरेका योद्धाहरूको अवस्था के छ। यति बेला हामी उहाँ जो एकजना व्यक्ति हुनुहुन्छ जसले जनयुद्ध लड्नुभयो अथवा त्याग तपस्या बलिदान पनि उहाँले गर्नुभयो र देश परिवर्तनको लागि हिँड्नुभयो र अहिले आफै शारीरिक अवस्था गम्भीर भए पश्चात अर्थात् आफै अशक्त भए पश्चात एकातिर महाधिवेशन चलिरहेको छ त उहाँ चाहिँ बन्द कोठाभित्र बसिरहनु भएको छ। सुरेन्द्र बमजन हामी उहाँसँग कुरा गर्नेछौँ र उहाँको धर्मपत्नी पनि हामीसँग हुनुहुन्छ। नमस्कार। नमस्कार, धन्यवाद। सर्वप्रथम तपाईँहरू यहाँसम्म आइदिनु भयो। थाहा अनलाइन र जनालाई टेलिभिजनलाई म विशेष धन्यवाद दिन चाहन्छु। मैले तपाईँलाई पूर्व लडाकु भनेर मैले गल्ती त गरेन, यो सत्य नै हो। होइन, पूर्व लडाकु नै हो। मैले पनि अब बाल्यकालदेखि नै यो जनयुद्धको क्रममा त जनयुद्धमा म गोली गट्ठा बम बारुदमा नलागे पनि पछि नै घाइते भएको म घाइते हुनु चाहिँ हुनु भएन, युद्ध चाहिँ लड्नु भयो। म लागेकै हो, घाइते चाहिँ पछि भएको हो। पूर्व लडाकु भन्दा पनि अब केही फरक नपर्ला। बाल्यकालदेखि नै लागेको मान्छे हो म। जनयुद्ध कालदेखि नै लागेको मान्छे हो सुरुबाट नै। अहिले आएर चाहिँ अवस्था यस्तो छ मेरो होइन। अब यो पार्टीप्रति चाहिँ पहिलादेखि जनयुद्ध कालदेखि जुन लगाव थियो, जुन इच्छा चाहना थियो, अहिले पनि उत्तिकै छ। हेर्नुहोस्, यो लगाव त जति बेला तपाईँ माओवादीमा होमिनु भएको थियो, माओवादीको विचारधारालाई मान्ने हुनुभएको थियो जति बेला, त्यति बेलाको त्यो तपाईँको मन मस्तिष्कमा रहेको पार्टीप्रतिको मोह त उत्तिकै रहने नै कुरा भयो। यो शारीरिक अशक्त भइसके पश्चात त्यति बेला जुन त्याग तपस्या बलिदानी आफ्नो ज्यानलाई आहुति दिएर लाग्नु भएको थियो होइन। अहिले नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको 8औं महाधिवेशन एकातिर चलिरहेको छ। तपाईँ आफ्नो
त्यहाँ जाने इच्छा हुँदाहुँदै आफ्नो केही गर्नेहरू इच्छा आकाङ्क्षा मारेर एउटा व्हिल चेयरको सहायतामा बाँचिरहनु भएको छ। यसलाई कसरी लिनुहुन्छ? अब विशेष त भन्नुपर्दाखेरि अब 8औँ महाधिवेशन पनि अहिले चलिरहेको छ। केन्द्रीय समितिको 8औँ महाधिवेशन चलिरहेको छ। आजबाट बन्द सत्र चालु भइरहेको छ। म पनि हिजो त्यहाँ पुगेको थिएँ सुरुको दिनमा चाहिँ। हिजो चाहिँ म दुःख सुख गरेर पुगेँ। आउँदा जाँदा बाटोमा अप्ठ्यारो हुन्छ, अब व्हिल चेयर अब प्रयोग गर्नुपर्छ, अप्ठ्यारो हुन्छ। त्यो भएको कारणले गर्दा म आज प्रतिनिधि पनि होइन खास त, त्यो भएको कारणले गर्दा म आज गएन। र त्यसपछि म हिजो त्यहाँ भेटघाट भयो, साथीहरूसँग पनि छलफल भयो, कुराकानी भयो। अब प्रतिनिधि नभएपछि भोलि अब म नआउने भनेर साथीहरूलाई म भेटघाट गरेर मात्रै फर्केँ। त्यहाँ अब आज बन्द सत्र चलिरहेको छ। प्रतिनिधि अब मतलब अब पदाधिकारी चयन हुने कुराहरू छ, त्यो पनि उहाँहरूले गर्नुहुन्छ। हामीभन्दा अब धेरै अब अग्रज नेताहरू हुनुहुन्छ, उहाँहरूले अब यहाँ अबको आउने पात्रहरूले, पदाधिकारीहरूले चाहिँ राम्रोसँग अझ नयाँ विचार, नयाँ ढङ्गबाट, नयाँ इच्छा जोस जागर सहितको नेतृत्व आएर, नयाँ जोस जागर सहितको विचार लिएर अगाडि बढ्नेछ भन्ने आशा गरेको छु देश जनताको लागि। र हामी जस्तो यो देशको लागि, यो शासन व्यवस्थाको लागि बलिदान दिने शहीद अपाङ्ग घाइतेहरूको पनि अब विशेष सम्बोधन गर्नुपर्छ भनेर मैले पनि हिजो त्यहाँ कार्यक्रममा पुग्दाखेरि केही साथीहरूले मैले पनि सोध्नु भएको थियो। मैले पनि त्यही प्रश्न उठाएको छु बारम्बार। मैले पार्टीमा पनि बारम्बार, अन्य साथीहरूले पनि पार्टीले हामी जस्तो अपाङ्ग घाइतेहरूको पनि विशेष मागहरू सम्बोधन गर्नुपर्छ भनेर धेरै साथीहरूले पनि मैले गुनासो गरेको छ। मैले फेरि पार्टीका साथीहरूलाई पनि मैले गुनासो गरेको छ, त्यो पार्टीले पनि सम्बोधन गर्नुपर्छ। अब आउने नयाँ पात्रहरूले, मतलब अब आउने नयाँ पदाधिकारीले मात्रै नभए पनि अब सिङ्गो समितिले, सिङ्गो महाधिले चाहिँ हेर्नुपर्छ हामी जस्तो मान्छेहरूले पनि भन्ने मेरो चाहना र उद्देश्य। यो कुरा अलि एकैछिनपछि जोडौँला। यो तपाईँको खास अवस्था चाहिँ कसरी, कहिले भयो यो अवस्था? अब आफ्नो अवस्था चाहिँ बताइदिनु। म माओवादी जनयुद्ध कालदेखि नै अब पार्टीप्रति एकदमै आबद्ध भएर सङ्घर्षशील जुझारु युवा थियो पहिलादेखि नै। पहिलेदेखि नै लागिरहेको मान्छे नै हो म। मेरो घर खास सिन्धुली जिल्ला हो। सिन्धुली जिल्ला अहिले घ्याङले गाउँपालिका वार्ड नम्बर 1 अमले भन्ने पर्छ। साबिक अमले गाविस हो पहिलाको। त्यहाँबाट तपाईँको 13 जना शहीद हुनुभएको छ। त्यतिखेर म जनयुद्ध कालमा त्यसरी म घाइते नभए पनि पछि नै म चाहिँ बाटो हिँड्ने क्रममा चाहिँ लडेर मेरुदण्डमा चोट लागेर अहिले यो अवस्था भएको हो। अहिले म अब हिँड्न सक्दिनँ, व्हिल चेयरमा बस्नुपर्छ। मेरुदण्ड भाँचिएको छ अनि त्यसको उपचारको लागि पनि अब कोसिस चाहिँ गरिरहेको छु। मनमा चाहिँ एकपटक गर्न पाएँ भन्ने चाहिँ लागिरहेको छु। यो तपाईँको 2069 साल भदौ 27 गते म एक्सिडेन्ट भएको हो यसरी लडेर। त्यसपछि ताका पनि त्यस ताकादेखि म उपचारमै छु, तर अहिलेसम्म जान सकिरहेको छैन। सामान्य उपचारहरू त नेपालमा पनि गरेँ, तै पनि भएन। त्यो उपचारकै क्रममा छु। त्यो अब पछि नै अब कतै जान पाएँ भने, उपचार गर्न पाएँ भने त्यो छुट्टै कुरा हुन्छ। यति हुँदा पनि, यसरी म एउटा कोठाभित्र, बन्द कोठाभित्र बस्दा पनि कहिलेकाहीँ कार्यक्रम हुँदाखेरि चाहिँ म पार्टी कार्यक्रम त निस्किन्छु। जानुपर्ने ठाउँमा त म अब जसरी भए पनि दुःख सुख जसरी भए पनि पुगिन्छु। र यसरी एउटा बन्द कोठाभित्र बसेर पनि म आफ्नो पार्टीको कामप्रति, पार्टीको एजेन्डाप्रति, पार्टीको विचारप्रति चाहिँ म एकदमै जुझारु रूपमा अहिलेको अवस्था भनेको सामाजिक सञ्जालको अवस्था छ। सञ्जालहरूबाट पनि विशेष सबैले खबरदारी गर्दै, पार्टीप्रति, पार्टीका नेतृत्वहरूलाई एकदमै खबरदारी गर्दै यो अबको देश, अबको जनताको लागि, देशको लागि कसरी अगाडि बढ्ने भन्ने कुरोमा चाहिँ म सञ्जालबाट पनि एकदमै खबरदारी गरिरहन्छु। र धेरै साथीहरूसँग पनि अब नेतृत्वहरूसँग पनि जोडिएको छ सामाजिक सञ्जालबाट पनि। म उहाँहरूसँग पनि कहिलेकाहीँ अब सञ्जालबाट पनि अब कुराकानी गर्छु, भेटघाट पनि हुन्छु कहिलेकाहीँ। त्यो विषय यो जति बेला तपाईँ माओवादी कालमा पनि होमिनु भएको थियो, जति बेला द्वन्द्व मचिरहेको थियो, जति बेला परिवर्तनको लागि युद्ध चलिरहेको थियो, नेपालमा सङ्घर्ष चलिरहेको थियो, त्यति बेला हिँड्नुभयो, त्यति बेला तन्दुरुस्त हुनुहुन्थ्यो, त्यति बेला तपाईँको हात पाखुरा ठिक थिए, त्यति बेला मात्रै पार्टी हो भन्ने जस्तो लाग्यो? अथवा अहिले यो जुन अवस्था भोगिरहनु भएको छ, हुन्छ नि एक हिसाबले राम्रो हुन्जेसम्म सबै राम्रो हुने, नराम्रो हुन्जेसम्म कसैले नहेर्ने गरेको जस्तो कयौँ उदाहरणहरू हुन्छन्। पार्टीबाट साथ सपोर्ट त्यस्तो केही पाउनु भएको छ त तपाईँले? पार्टीबाट साथ सपोर्ट पाएको छैन भन्न त मिल्दैन। पार्टीले अब त्यस्तो अब आर्थिक रूपमा अब सहयोग नहोला, तर अब अन्य कुनैबाट अब सरसल्लाह रूपमा त अब पार्टीले त दिइरहेकै छ। पार्टीबाट सरसहयोग अब नेताजीहरूले भनिरहनु भएकै छ, आश्वासनहरू पनि दिइरहनु भएकै छ। त्यसले अब पार्टीबाट सरसहयोग भएको छैन भन्न त मिल्दैन। अब
कुनै न कुनै रूपले त अब सरसहयोग गरिरहनु भएको छ, धेरैसँग जोडिएको छ। मैले पनि अब त्यो अब अझै पनि योभन्दा पनि अझै प्रभावकारी मलाई मात्रै होइन, अन्य म जस्तो पनि धेरै छन् र मलाई मात्र नभएर सबैले जनताका घाइते अपाङ्गहरू पनि थुप्रै हुनुहुन्छ। थुप्रै छन्। थुप्रै साथीहरूले गुनासो पनि गर्नुभएको छ। तपाईँ अलिकति एउटा कोठाभित्रमा बसेर पनि तपाईँ निकै धेरै नै राम्रोसँग कलम चलाउनुहुन्छ, तपाईँ अगाडि बढ्नुपर्छ भनेर पनि धेरै साथीहरूको गुनासो छ, अपाङ्ग साथीहरूको पनि धेरै गुनासो छ। त्यो भएको कारणले गर्दाखेरि पनि मैले हामीभन्दा निकै माथिल्लो सिनियर नेताहरूसँग पनि मैले कुरा राखेको छु। म जस्तो म मात्रै नभएर म जस्तो धेरै छन्। कुनै अब गोली छर्र लागेको, बम बारुद लागेको घाइते अपाङ्गहरू छन् भने कुनै अब यो प्राकृतिक रूपमा अपाङ्ग भएको साथीहरू पनि छन्। सबैको अब कसरी हुन्छ, अब उपचार सम्भव हुनेलाई उपचारको व्यवस्थापन गर्नु पर्यो, उपचारमा पठाउनु पर्यो। अब उपचार सम्भव नहुनेलाई बस्ने खानेको व्यवस्था मिलाइदिनु पर्यो। त्यो व्यवस्था गर्नु पर्यो नि पार्टीले त, होइन व्यवस्थापन गर्नु पर्यो भनेर मैले त सबैले आवाज उठाइरहेको छु। त्यस कारणले अब पार्टीको अहिले चाहिँ म पार्टीको जनवर्गीय सङ्गठन अपाङ्गता सङ्गठन नेपाल, हाम्रो पार्टीको नै जनवर्गीय सङ्गठन अपाङ्गता सङ्गठन नेपालको अस्तिको चितवनको ऐतिहासिक हाम्रो प्रथम राष्ट्रिय सम्मेलनबाट चाहिँ म केन्द्रीय सदस्यमा चयन भएको छु। अपाङ्गता सङ्गठन नेपालको हाम्रो पार्टी सम्बद्ध अब हाम्रो पनि त्यो पदाधिकारी चयन भएको छैन। त्यसपछि त्यो पछि नै होला, भोलि पर्सि अब कहिले हुन्छ। अब चाहिँ म झन् पनि सशक्त रूपमा अपाङ्गताको आवाज उठाएर र त्यति मात्रै नभएर अनि कुनै पनि रूपमा समस्या आवश्यक पर्ने साथीहरूको विचारलाई, समस्याहरूलाई उजागर गरेर अगाडि बढ्ने रूपमा चाहिँ म एकदमै अगाडि बढ्ने सोचमा एकदमै लिएर बसिरहेको छु। एकजना श्रीमती जसले 8-9 वर्षदेखि तपाईँको स्याहार गरिरहनु भएको छ, होइन? जसरी तपाईँलाई साह्रो गाह्रो बाहिरभित्र 24 घन्टा भनौँ अथवा 24 घन्टा तपाईँलाई स्याहार सुसार गर्ने तपाईँको श्रीमती हुनुहुन्छ। हामी उहाँसँग पनि कुरा गर्छौँ। नमस्कार। नमस्कार। नाम भन्नुहोस् त। नाम सुन्दली बोम्देन। 24 घन्टा आफ्नो बच्चा स्याहारेर चाहिँ आफ्नो श्रीमानलाई 8-9 वर्षदेखि स्याहारिरहनु भएको छ। हजुर। कति छ बच्चापछि? 2टा छोरा छ। बच्चापछि पनि स्याहार्नु पऱ्यो, श्रीमानलाई पनि स्याहार्नु पऱ्यो, दुःख सुखमा हौसला पनि दिनु पऱ्यो। त्यो सबै काम तपाईँले गर्नु। यो अवस्था भइसकेपछि सिन्धुली जस्तो ठाउँमा जन्मिनुभयो, त्यहीँ तपाईँले आफ्नो जीविकोपार्जन गर्नुहुन्थ्यो, काठमाडौँ जस्तो ठाउँमा बस्नु भएको छ। यो दिनचर्या चाहिँ कसरी चलाइरहनु भएको छ? दुःख छ सर, गाह्रो छ। श्रीमानले केही गर्ने बेला अथवा श्रीमानले केही कमाउने अथवा केही गर्ने बेला परिवर्तनको लागि हिँड्नुभयो। जति बेला जङ्गल हिँड्यो भन्ने हुन्थ्यो त्यति बेला हिँड्नुभयो। अहिलेको यो केही गर्ने उमेरमा त्यो गरिसकेपछि अहिलेको यो अवस्थामा यो अवस्था आइलाग्यो। एक्लै त धेरै गाह्रो भएको छ। धेरै गाह्रो छ। के गर्नु? कसरी चलाउनुहुन्छ त्यो? के गरेर दुःख सुख टार्नु पर्यो। गाह्रो छ धेरै। सुरेश सर, अलिकति यो मान्छेलाई अपाङ्गता भइसकेपछि आफैमा पनि यो आत्मबल घट्दो रहेछ भन्छन् नि। मैले आफ्नो परिवारको लागि गर्न सकिनँ, आफ्नो बालबच्चा आफ्नो आफन्तहरूको लागि केही पनि गर्न सकिनँ भन्ने कुरा। तपाईँ यो समस्यामा हुनुहुन्छ, तपाईँ जस्तै थुप्रै समस्यामा भएका मान्छेहरू पनि हुनुहुन्छ। त्यस्तो तपाईँलाई पनि हुन्छ कि परिवारलाई मैले दुःख दिइरहेको छु, म यो हुनुभन्दा यो अवस्था नभएको आफ्नै नभएको भए हुन्थ्यो भन्ने हुन्छ नि? नभएको भए त हुन्थ्यो भन्ने अब चाहना मन त हुन्छ नै। तैपनि म आत्मबल चाहिँ कति पनि घटेको छैन सर। म त परिवारको लागि यस्तो भए पनि परिवारको लागि मात्रै नभएर गाउँ समाजको लागि, देशकै नै लागि केही न केही त गर्छु नै भन्ने आत्मबल चाहिँ म बढेको छु। अझ बढु जानु भनौँ न, कुनै साथीहरूको आत्मबल घटेको होला कुनैको, होइन? तर म चाहिँ किन एकदमै साहसी पो बन्न एकदमै खोज्न चाहन्छु। म एकदमै म चाहिँ अब मेरो परिवारको लागि मात्रै होइन, मेरो गाउँ समाज, यो देश जनता र समस्यामा परेका जति पनि उत्पीडित साथीहरू, वर्ग, क्षेत्र, जुनसुकै समस्यामा परेकाहरूले चाहिँ मैले सकेको कि अब कुनै अब कहिले बोलेर हुन्छ कि कुनै अब 2-4 रुपियाँ मसँग पनि कहिलेकाहीँ कसैले समस्या परेको 2-4 रुपियाँले काम टार्ने हो भने त्यसबाट पनि त्यो सहयोग गरेर हुन्छ कि म एकदमै त्यसको लागि चाहिँ म एकदमै चाहना, एकदमै इच्छा जागेर आउँछ सर। हेर्नुहोस्, म कति पनि आत्मबल घटेको मान्छे होइन। फेरि अन्त्यमा भनिदिनुहोस्, माओवादीले परिवर्तन गर्यो र माओवादीले परिवर्तन गरेकै
रजाइ गरिरहेका छन् अरूले भनेर भनिन्छ। यो बाहिरी प्रतिक्रियाहरू हुन्छ नि, बाहिर आउने प्रतिक्रिया अथवा बाहिरी सामाजिक सञ्जाल होस् अथवा सञ्चार माध्यम हो अथवा बाहिरी मान्छेहरूले माओवादी बाहेक अरू परका मान्छेहरूले भन्ने जुन कुरा छ नि, माओवादीले केही गरेन, माओवादी सकियो भनेर भन्छन् ती मान्छेहरू। तर तपाईँ भन्नुहुन्छ हामी जस्ता मान्छेहरू अझै पनि माओवादी छाडेका छैनौँ, माओवादीको लागि जे पनि गर्न तयार छौँ भनेर तपाईँ भन्नुहुन्छ। सर यो त अब यो भन्ने कुरा त यो प्रतिगमनकारी सोच बोक्नेहरूको हो। हामी जस्तो अब यो अग्रगमनकारी सोच बोक्नेहरूले त माओवादीलाई राम्रो नै देख्छन् र देख्नुपर्छ पनि होइन। माओवादी कालमा जुन जनयुद्ध कालमा माओवादीको एजेन्डा, माओवादीको काम थियो, माओवादीको सोच थियो, तर अहिलेको त्यतिखेरको जनयुद्ध काल र अहिलेको सत्ता कालमा आएर अलिकति फरक छ हेर्नु। त्यतिखेर त अब एकलौटी अब एउटा मुद्दा मात्रै थियो, सत्तामा कसरी जाने भन्ने थियो माओवादीको त। अहिले त सत्तामा आइसकेपछि त तपाईँको अब धेरै समस्या, ठुलो जिम्मेवारी छन्। देश कसरी बनाउने, यो समाजवादतिर कसरी लाग्ने, अब यहाँ त उत्पीडित गरिबहरूको पनि समस्या हुन्छ। तपाईँको देश विदेशसँग कूटनीतिक सम्बन्ध पनि कायम राख्नुपर्छ। त्यही भएर अब तपाईँको अब अन्य राजनीतिक दलहरूसँग नि अब समन्वय गर्नुपर्छ। त्यही भएर धेरै जिम्मेवारी हुन्छ। माओवादीले पहिला जुन कुरा प्रतिबद्धता गरेको छ जनयुद्ध कालमा अहिले किन भएन भन्दाखेरि चाहिँ पहिला जस्तो एकलौटी रूपमा माओवादी एउटै मात्रै विचारधारामा पहिला त सत्तामा कसरी पुग्ने भन्ने मात्रै थियो नि त। अहिले त्यसपछि अब सत्तामा आइसकेपछि त तपाईँको अब संविधानदेखि लिएर तपाईँको अब अन्य धेरै विविध कुराहरू, धेरै कुराहरू गर्नुपर्ने, अहिले गर्नुपर्ने कामहरू अथवा गर्नुपर्ने धेरै कुराहरू आएर यो अलिकति अडचनहरू आएको। त्यही हो सर। खास त अब त्यो गर्दै नगरेको भन्न त मिल्दैन, गरिरहनु भएको छ। तर जिम्मेवारी अलिकति बढी भएको कारणले गर्दा समय लाग्छ, गर्दैछ भन्नेमा लाग्नुपर्छ। र यो प्रतिगमनकारीहरूले जस्तै अब यो गरेन, माओवादीको विरोध मात्रै गरिरहने भएर त त्यो कहिले पनि हुँदैन। माओवादीमा पनि तपाईँहरूका लिडरहरू जसले भन्छन् अलिकति पुँजीवादी बन्नुहुन्न, पुँजीवादी भनेको पुँजीवादीलाई परास्त गर्नुपर्छ भनेर तपाईँहरूको लिडरहरूले तपाईँलाई पनि सिकाउनुहुन्थ्यो र तपाईँहरू त्यही भनेर पनि हिँड्नुभएको थियो। तर तपाईँकै पार्टीका अथवा पार्टीभित्रै पनि यो पुँजीवादी त्यति बेला पुँजीवादीलाई फाल्ने भन्यो, अहिले आफै पुँजीवादी बन्न थाले अथवा पदकै लालचमा लाग्न थाले अथवा पदकै लालचमा जे पनि गर्न सक्ने भए माओवादी नेताहरू पनि भन्ने किसिमको पनि बाहिर सुन्नमा आउँछ। कसरी निहाल्नुहुन्छ? यस्तो हो सर, माओवादी एउटा क्रान्तिकारी विचारधारा बोकेको मान्छे हो। तर यस्तो पुँजीवादी भन्ने अर्थमा चाहिँ अब खासै अब माओवादीसँग त्यस्तो अब लोभै लाग्ने खालको पुँजीवादी वर्गमा चाहिँ माओवादीमा त्यति देख्दिनँ। तैपनि अब दुई चार पटक अब मन्त्री सभासद बन्नेहरूको लागि त अब कहीँ कतै अब केही न केही स्रोत अब जोड्नु भएको नै होला। त्यो त अब त्यो सामान्य कुरा भयो। हेर्नुहोस् अब प्रधानमन्त्री जस्तो भइसकेको मान्छेहरू, मन्त्री जस्तो भइसकेको मान्छेहरूको अब कतै एउटा सानो घर बनाएर बसेकोहरूलाई त त्यो पुँजीवादी भन्न त मिल्दैन। हेर्नुहोस्, तैपनि अब त्यस्तो त्यो पुँजीवादी सोच लिएर बस्नु पनि हुँदैन, त्यो गर्नु पनि हुँदैन। माओवादी एउटा क्रान्तिकारी पार्टी भएको कारणले गर्दाखेरि तपाईँको अब जुन अहिले जति पनि अब कसैले भन्छ नि प्रचण्डको निकै आलोचना गर्नुहुन्छ धेरै मान्छेहरूले होइन। तर प्रचण्डले आलोचना गर्नुभन्दा पहिला सोच्नुपर्छ कि प्रचण्डको पनि शक्ति सङ्घर्ष, उहाँले पनि अब कसरी अब जनयुद्ध कालदेखि कसरी सङ्घर्ष गर्नुपर्छ त्यो पनि सोच्नुपर्छ। कहिले उहाँले नातावाद आफन्तवाद भनेर भन्नुहुन्छ, उहाँको आफन्तले उहाँको परिवारले कसरी सङ्घर्ष गरेको छ त्यो पनि सोध्नु जरुरी छ अन्य साथीहरूले पनि। त्यसपछि अब प्रचण्डले काम गरेन, प्रचण्डले मात्रै दोष लगाउने काम पनि गर्नु भने, किनभने प्रचण्डले त काम गरोस्, यो समस्याबाट सबैको समस्याको मुक्ति गरिदियोस् भनेर प्रचण्डले त हरेक विभागहरू खडा गरिदिएको छ, जनवर्गीय सङ्गठनहरू खडा गरिदिएको छ। तपाईँको स्थानीय तपाईँको 3टा लेभलको सरकार छ। अहिले अब तपाईँको पार्टी आफै पनि सरकारमा पनि छ। तपाईँको अब यो अब घाइते अपाङ्गदेखि अब कुनै पनि विविध समस्याहरू छन्, पार्टीका साथीहरूले चाहिँ अब त्यो विभागहरू खडा गरिदिएपछि, विभाग एउटा जिम्मेवारी लिएपछि त अध्यक्षलाई आलोचना नहुने गरी उहाँहरूले त्यो काम गरिदिनुपर्छ। किनभने अब उहाँहरूले त्यो काम गरिदिनु भयो भने अध्यक्षले त आलोचना हुँदैन। अध्यक्षले त यो काम गरोस् भनेर नै विभागहरू खडा गरिदिएर उहाँको जिम्मेवारीको बाँडफाँड गरिदिएको हो नि त। पार्टीले अहिले संरचना पनि राम्रै निर्माण गरेको छ भन्न खोज्नु भएको हो। एकदमै हो, पार्टीले अहिले तपाईँको सङ्गठन एकदमै यो एकदमै सबै क्षेत्रमा सबै ठाउँमा चाहिँ अब यो सबै समस्याहरू समाधान गर्नको लागि तपाईँको 33वटा विभाग खडा गरेको छन्। हेर्नुहोस्, त्यो विभाग प्रमुखहरू पनि चयन भइसकेका छन्। त्यो विभाग मात्रै बनाएर हुँदैन, काम पनि गर्नुपर्छ उहाँहरूले। त्यतिखेर मैले चिठी पनि ल्याएको थिएँ कि तपाईँको 33वटा विभाग, एउटा मेरो गुनासो चाहिँ 33वटा विभाग खडा गर्दाखेरि चाहिँ अब 34 विभागमा चाहिँ यो अपाङ्गता भन्ने विभाग आएन भनेको मैले एउटा सङ्गठन प्रमुखज्यूलाई मैले चिठी पनि ल्याएको थिएँ। एउटा सायद उहाँले पाउनु भएन, त्यो बेग्लै कुरा हो।
त्यसपछि तपाईँको अब जनवर्गीय सङ्गठनहरू उस्तै छन्। तपाईँको अब त्यति मात्रै होइन, तपाईँको प्रवास विदेशतिर पनि अब सङ्गठन बनाएको छन्। जहाँ जहाँ समस्या पर्छ त्यहाँ त्यहाँ समस्याको समाधान गरून् भनेर त प्रचण्डले त बनाइदिएको हो नि। उहाँ प्रचण्डले आलोचना, प्रचण्डलाई तपाईँको गाली नगर्ने गरी उहाँहरूले काम गरिदिनु भएको त प्रचण्डले पनि गाली आउने थिएन। त्यसपछि तपाईँको अब उहाँहरूले पनि त्यो समस्या आउने व्यक्तिहरूको, समस्या देखाउने व्यक्तिहरूको प्रस्ताव जतिखेर पनि अब पार्टीमा लैजाने, अब त्यो समस्या पुरा गरिदिएको भए त तपाईँको अब त्यो पीडितहरूको समस्या पनि पुरा, जस्तै अब घाइते आपाङ्गको समस्यादेखि लिएर अरू कुन के समस्या हुन्छन् त्यो समस्या त पुरा हुँदै गयो भने त तपाईँको अब पार्टीप्रति जनताको पनि आकर्षण हुन्छ। अनि तपाईँको पार्टीमा पनि अब सदस्य थप्नेहरूको सङ्ख्या बढ्छ। मेरो विचार चाहिँ त्यो छ। त्यही भएर यो जति पनि यो सङ्गठनमा बस्ने प्रमुखहरू भएर बस्ने, जिम्मेवारी लिएर बस्ने कमरेडहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ तपाईँको प्रचण्डले आलोचना नगर्ने गरी काम गरिदियो भने एकदमै सहज हुन्छ। पार्टी बन्दै जान्छ र पार्टीप्रति आकर्षित हुनेको घुइँचो लाग्छ भन्ने मलाई चाहिँ त्यो एकदम लागेको छ। हेर्नुहोस्, आज तपाईँसँग एकातिर महाधिवेशन चलिरहँदा र तपाईँसँग कुरा गरिराख्दा एक हिसाबले तपाईँ शारीरिक अस्वस्थ हुँदै पनि यो माओवादीले के गर्यो र कसो गरेन, तपाईँको पनि मनमा लागेको कुराहरू हामीले राखौँ भनेर तपाईँसँग संवाद गर्न पायौँ। अन्तिममा हाम्रा दर्शकहरूको लागि के भन्न चाहनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ? म के भन्न चाहन्छु भन्दाखेरि दर्शकहरूले चाहिँ अब माओवादी पार्टी भनेको बिल्कुलै अब तपाईँको एउटा परिवर्तनकारी शक्ति लिएर आएको पार्टी हो। हेर्नुहोस्, जनयुद्धकालदेखि नै र परिवर्तन गरेर पनि देखाएको पनि हो। हेर्नुहोस्, अहिले पनि अगाडि बढिरहेको छ। यो देशका लागि, यो जनताको लागि तपाईँको अब यो समाजवाद उन्मुख हामी अगाडि बढ्नुपर्छ भनेर प्रत्येक क्षेत्रबाट तपाईँको अब गरिरहनु भएको पनि छ। तपाईँको हेर्नुहोस्, ऊर्जा क्षेत्रमा कसरी चमत्कार देखाएको छ माओवादीले अहिले, र अन्य क्षेत्रमा पनि गरिरहेको छ। माओवादीले नगरेको अब किन गरेन भन्ने कुरो त हुँदैन। हेर्नुहोस्, तर पनि अलिकति ढिलो चाँडो होला। त्यही भएर गर्ने भनेको नै माओवादी अहिले तपाईँको अब एमसिसीको पक्षमै, एमसीकै कुरा गर्ने हो भने माओवादी त पक्षमा छैन। अब यो राष्ट्रघाती सम्झौता हो भनेर त माओवादीले त भनिरहेकै छ जतिखेर पनि। त्यो बेग्लै कुरा हो। उहाँहरूले मैले यसमा कुरा चाहिँ उठाइहालेँ होइन, त्यही पनि एउटा सानो एउटा टुक्का मात्रै हो। त्यसको पक्षमा छैन, देशको पक्षमा छैन भनेर समाजवादमा कसरी लाग्नु, कसरी अगाडि बढ्नेछ भनेर माओवादी केन्द्रको तपाईँको युवा वैसेलदेखि लिएर क्रान्तिकारी विद्यार्थी साथीहरूदेखि लिएर अन्य महिला किसानदेखि लिएर सबै हामी जस्तो अपाङ्गदेखि लिएर सबै क्षेत्रको मान्छेहरू चाहिँ अगाडि बढिरहनु भएको छ। यो पार्टीमा अझ अब जुन टुटफुट भएर जानुभएको छ, टुटफुट भएर जानुभएको माओवादी साथीहरू पनि अब एक ठाउँमा जम्मा भएर अगाडि बढ्नु हो भने झनै राम्रो हुन्छ र देशप्रति एकदमै अब राम्रो देश समाजवादमा जाने एकदमै राम्रो लक्ष्य बन्छ, एउटा योजना बन्छ, एउटा बाटो बन्छ भन्ने मेरो चाहना छ। र माओवादीले अब तपाईँको चाह्यो भने देशमा एउटा पहिला जनयुद्धकालीन समयदेखि नै अब एउटा परिवर्तन गर्न सक्ने आँट शक्ति भएर आएको पार्टी हो। चाह्यो भने तपाईँको यो देश बनाउने नै माओवादी नै हो। माओवादी नभइकन तपाईँको अरूले बनाउने हो भने त माओवादी भन्दा त धेरै वर्ष अगाडि नै सरकारमा सत्तामा बसिरहेको थियो नि त। उहाँले बनाउन सक्नु भएन। उहाँहरूले त खालि हावा कुरा गर्ने, हेर्नुहोस् है, हावा कुरा गर्ने, उहाँले त हुँदै नहुने कुरा गर्ने गरेर बसिरहनु भयो त्यतिकै। तैपनि उहाँहरूले पनि अब त्यति मैले अब त्यति आलोचना त्यति घोचघोच त म गर्दिनँ। त्यही पनि उहाँले आफ्नो ठाउँमा गरेको होला, त्यो छुट्टै छ। तर पनि अब आवश्यकता चाहिँ तपाईँको माओवादी नै हो। माओवादीप्रति सबैले साथ समर्थन गर्नुपर्छ। गर्ने भनेको माओवादी पार्टीले नै हो, माओवादी केन्द्रले नै हो। यो देशमा एकपटक चमत्कार देखाउन भनेको प्रचण्ड नै हो। प्रचण्डको साथ समर्थनमा लाग्नुभयो भने तपाईँको तपाईँको समस्या होला, तपाईँको समस्यालाई यहाँसम्म ल्याउनुपर्छ, प्रस्ताव पेश गर्नुपर्छ। समस्या के हो त्यो अब तपाईँको अब आफ्नो क्षेत्रको नेताहरूसँग हुन्छ कि अब केन्द्रमा सम्मान हुन्छ कि कसरी हुन्छ त्यो समस्या पेश गर्नुपर्छ। र त्यो पेश गरिसकेपछि उहाँको काम पार्टीले पनि गरिदिनुपर्छ र यो माओवादीले गरेर पनि देखाइदिनुपर्छ जनतालाई भन्ने चाहिँ मेरो एकदमै यो सुझाव छ। हेर्नुहोस्, दर्शक महानुभावहरू, जसरी हामीले सुरेन्द्र बमजुम जससँग कुराकानी गऱ्यौँ, उहाँ आफै पनि अपाङ्गता भए पनि मान्छेले अहिले पछिल्लो समय घाइते अपाङ्गहरूले अधिकांशले पार्टीमै लागेर पार्टीकै खेदो खनिरहेको अवस्था देखिन्थ्यो। तर आज एकातिर महाधिवेशन चलिरहँदा अर्कोतिर जसरी सुरेन्द्र बमजुम जसले बोलेका कुराहरू तपाईँलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला र उहाँको साथ सपोर्टका लागि पनि सहयोग साथ गरिदिनु होला भन्ने विश्वास गरेका छौँ। नमस्कार। गेटबाट पछाडि ट्याक्सी नपाएर बल्ल ट्याक्सी आएर चाहिँ बल्ल मिलाएर फर्केँ। लास्टमा हामी पनि लास्टैसम्म थियौँ। त्यहाँ मातृकाको सुनेर हामी पनि निस्केको, पछि चिसोले सलाम थाल्यो। म त छिटै निस्केको, फेरि ट्याक्सी पाउँदैन, फेरि अप्ठ्यारो हुन्छ, फेरि राति फेरि डबल चार्ज लाग्छ भनेर म निस्किहालेँ।